Hello everyone, welcome back to this video. You video maza hami Python ma orko data structure, sequence data structure tuple lera jadaichau. So let's get started. So tuples bhaneko pani immutable data structure ho. That means when hamle tuple data structure ma chai values haru assign garisakepachi we cannot change those values. यो सिक्वेन्स अफ डेटा हो यसलाई चाहिँ हामीले कमा सेपरेटेड भ्यालुमा चाहिँ डिफाइन गर्न सकिन्छ. एक्जाम्पलको लागि चाहिँ सिन्ट्याक्स हेर्दाखेरि चाहिँ हामीसँग फ्रुट्स भन्ने छ र फ्रुट्स भन्ने भेरिएबलमा मैले यसरी कमा सेपरेटेड गरेर भ्यालु राखिदिएँ भने यो दुईवटा भ्यालु चाहिँ अटोमेटिकली फ्रुट्स भन्ने भेरिएबलमा चाहिँ असाइन हुन्छ. सज द्याट फ्रुट्सको इन्डेक्स जिरोमा चाहिँ एप्पल हुन्छ र इन्डेक्स वानमा चाहिँ बनाना हुन्छ. यसरी चाहिँ हामीले टुपललाई डिफाइन गर्न सकिन्छ. एम्प्टी टुपल डिफाइन गर्नको लागि चाहिँ हामीले सिङ्गल पेयर अफ ब्रेसेस युज गरे पनि भयो अथवा टुपल भन्ने मेथड कल गरे पनि हुन्छ. सो अब यसलाई एक्जाम्पलबाट हेरौँ. त्यसको लागि चाहिँ म पाइथन इन्टरप्रिटर स्टार्ट गर्छु. एज यु क्यान सी हामीले चाहिँ टपल डिफाइन गर्नको लागि चाहिँ जस्ट एमटी एमटी टपल यसरी डिफाइन गर्न सकिन्छ. हामीले यसको टाइप हेऱ्यो भने चाहिँ क्लास टपल छ अथवा अर्को वे भनेको चाहिँ एमटी टपल डिफाइन गर्नको लागि चाहिँ टपल भन्ने फङ्सन पनि युज गर्न सकिन्छ. सो फ्रुट्स डिफाइन गरौँ. हामीले यसको फ्रुट्सको टाइप हेऱ्यो भने चाहिँ टपल हुन्छ या क्लास टपल. हामीले इन्डेक्स नम्बर 01 एक्सेस गर्न सकिन्छ. फ्रुट्स 0 फ्रुट्स 1 हामीले ब्रेसेस युज गरेर पनि डिफाइन गर्न सकिन्छ. जस्तै वेबसाइट्स भनेर मैले गर्न सक्छु. ब्रेसेस युज गरिरहेको छु अहिले पाइथन डट ओआरजी. इभन हामीले लास्टमा चाहिँ कमा पनि छोडिदिन्छौँ. यो एउटा कन्भेन्सन पनि हो टपलको लागि. मैले टाइप वेबसाइट गरेँ भने त्यहाँदेखि चाहिँ हाम्रो टाइप चाहिँ के छ त टपल छ. अब टपल विथ हेट्रोजिनियस डेटा हेरौँ भनेको मतलब टपल भनेको चाहिँ सिक्वेन्स अफ डेटा हो. यसले चाहिँ एनी टाइप अफ डेटा पनि कन्टेन गर्न सक्छ. इक्जाम्पलको लागि चाहिँ यसरी मैले डिफाइन गर्न सक्छु 24. यसमा मैले अब्जेक्ट पनि पास गर्न सक्छु. यसरी डिफाइन गर्न सकिन्छ हाम्रो हेट्रोजिनियस टपल चाहिँ. हामीले टपल युज गरेर मल्टिपल असाइनमेन्ट पनि गर्न सकिन्छ. इक्जाम्पलको लागि चाहिँ मैले ए कमा बी इक्वल टु 2,4 भन्नु मतलब चाहिँ ए भन्ने भेरिएबलमा टपलको मेम्बर 2 असाइन हुन्छ भने बी भन्ने भेरिएबलमा चाहिँ टपलको 4 भन्ने भ्यालु असाइन हुन्छ. यसरी गर्न सकिन्छ. मैले एको टाइप हेऱ्यो भने चाहिँ यो चाहिँ इन्टिजर हुन्छ अनि बीको टाइप हेऱ्यो भने चाहिँ यो चाहिँ के हुन्छ त भने इन्टिजर हुन्छ. अथवा मैले नम्स भनेर चाहिँ 1 र 2 डिफाइन गरेँ. यसको टाइप चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ नम्स हुन्छ. र मैले ए कमा बी गरेर नम्स गरेँ भने पनि हाम्रो गर्न मिल्छ. यसलाई चाहिँ हामीले टपल अनप्याकिङ भनेर भनिन्छ. किन भन्दाखेरि नम्स भन्ने टपलमा भएको भ्यालुजहरूलाई चाहिँ हामीले अनप्याक गरेर चाहिँ छुट्टै छुट्टै भेरिएबल्समा राखियो. त्यही भएर यसलाई चाहिँ हामीले टपल अनप्याकिङ भनेर भनिन्छ. जस्तै मैले ए बी सी गरेर चाहिँ मैले यसरी हेलो पनि डिफाइन गर्न सक्छु. तर यसो गर्दाखेरि चाहिँ हामीसँग किन भयो भन्दाखेरि चाहिँ मसँग चाहिँ भेरिएबल जम्मा कतिवटा छ भन्दाखेरि चाहिँ 3 वटा छ. तर मैले चाहिँ भ्यालु 1, 2, 3, 4, 5 वटा पास गरेको छु. यसलाई मैले फिक्स गर्नको लागि चाहिँ जम्मा 3 वटा भेरिएबल मात्र के गर्ने भन्दाखेरि चाहिँ पास गर्ने टिएल भनेर हामीले हेर्न सक्यो भने चाहिँ यसलाई चाहिँ हामीले फेरि के गर्यो त सिक्वेन्स डेटालाई चाहिँ एट अ वान टाइममा चाहिँ छुट्टा छुट्टै भेरिएबल्सहरूमा चाहिँ असाइन गर्न सकियो. हामीले कुनै पनि फङ्सनबाट चाहिँ मल्टिपल भ्यालुजहरू रिटर्न गर्नु पऱ्यो भने हामीले टपलको फर्ममा पनि रिटर्न गर्न सकिन्छ. इक्जाम्पलको चाहिँ एउटा फङ्सन क्रिएट गरौँ. मैले रिटर्न 1,2 पनि गर्न सक्छु. जस्तै अब यसले हामीले भ्यालु ग्राम गर्नु पऱ्यो भने फङ्सनको यसरी हामीले मल्टिपल्स भ्यालुजहरू चाहिँ के गर्न सकिन्छ त असाइन गर्न सकिन्छ. हामीले नेस्टेड टपल्सहरू पनि क्रिएट गर्न सकिन्छ. एक्जाम्पलको लागि चाहिँ हामीले टपलभित्र टपल क्रिएट गर्न सकिन्छ. स्टुडेन्ट्स भन्ने टपल छ, त्यसभित्र मैले मल्टिपल टपल्सहरू क्रिएट गरेको छु. जसमध्ये फर्स्ट रोमा चाहिँ हाम्रो टपल छ, त्यसमा फर्स्ट भ्यालु भनेको राम छ र सेकेन्ड भ्यालु भनेको फेरि हामीसँग लिस्ट छ. यसरी हामीले मल्टिपल टपल्सहरू क्रिएट गर्न सकिन्छ. अब यी टपल्सहरूमा हामीले ट्राभर्स पनि गर्न सकिन्छ. ट्राभर्स गर्नको लागि चाहिँ वी क्यान युज फर लुप्स. जस्तै मैले फर रेकर्ड इन स्टुडेन्ट्स भनेर मैले युज गर्न सक्छु र प्रत्येक रोलाई चाहिँ 1 by 1 रिड गर्न सकिने भयो. प्रिन्ट रेकर्ड गऱ्यो भने हामीले 1 by 1 के गर्न सकिने भयो त टपलभित्र भएको अर्को टपल्समा चाहिँ हामीले ट्राभर्स गर्न सकिने भइहाल्यो. अब हामीले अपरेसन इन टपल्स हेरौँ. जस्तै एडिसन गर्न सकिन्छ. जस्तै मैले T1 भन्ने टपल डिफाइन गरेँ 1 र 2 भनेर, T2 भनेर डिफाइन गरेँ 3 र 4 भनेर. मैले T1 प्लस T2 गरेँ भने चाहिँ यसले एक्स्ट्रा टपल क्रिएट गर्छ. T1 र T2लाई कम्बाइन गरेर त्यसलाई चाहिँ मैले T3मा स्टोर गर्न सक्छु. T3 भयो भने चाहिँ 1, 2, 3 भनेर आउने भयो यसरी. अर्को अपरेसन छ मल्टिप्लिकेसन. मैले T1
T1 भनेर बनाए 1 र a भनेर बनाए यसलाई मैले T1 लाई चाहिँ मैले 10 टाइम्स मल्टिप्लाई गरे भने 1 र a लाई चाहिँ 10 टाइम रिपिट्स गरेर त्यसको एक्सटेन्डेड टपल क्रिएट गर्छ एग्जामको लागि चाहिँ मैले रिजल्ट भनेर यसलाई स्टोर गर्न सक्छु अनि रिजल्ट लाई प्रिन्ट गरे भने यु क्यान सी 1a भने चाहिँ 10 चोटि रिपिट भयो 1 2 3 4 देखि 10 सम्म रिपिट भयो हामीले चाहिँ डिभिजन र सब्ट्र्याक्सन चाहिँ गर्न मिल्दैन अब हामीले मेम्बरसिप अपरेटर हेरौँ टपलमा सिमिलरली हामीले लिस्ट र शीर्षहरूमा हेरेर जस्तै हो हामीले इन अपरेटर युज गर्न सकिन्छ वान इन रिजल्ट भनेर हेर्न सक्यो भने यसले ट्रु दिनु भयो किन भन्दाखेरि वान भन्ने भ्यालु चाहिँ रिजल्ट्समा प्रेजेन्ट छ यसरी हामीले मेम्बरसिप अपरेटर युज गर्न सकिन्छ अर्को भनेको चाहिँ अब हामीले टपललाई स्लाइस गरेर एक्स्ट्रा भेरिएबल्सहरूमा पनि राख्न सकिन्छ एक्जाम्पलको लागि चाहिँ मसँग रिजल्ट भन्ने यो टपल छ यसमा मैले लास्टको भ्यालु एक्सेस गर्नु पऱ्यो भने एक्ज्याक्टली सेम अपरेसन लिस्ट स्ट्रिङमा गरे जस्तै मैले नेगेटिभ इन्डेक्स दिन सक्छु अथवा मैले चङ्क अफ भ्यालु पनि ग्राफ गर्न सक्छु जस्तै मैले स्टार्टिङदेखि 6 नम्बरसम्मको लिटरलाई ग्राफ गर्न सक्छु चङ्क भनेर र यसको रिजल्ट पनि के हुन्छ त टपल नै हुन्छ यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो अब डिलिट अपरेसन गर्न मिल्छ कि मिल्दैन हेर भाइ त किन भन्दाखेरि हामीले टपल भनेको त इमिटेबल भनेर भनेको छ मैले डिल अपरेटर युज गरेर रिजल्टको जिरो भ्यालु डिलिट गर्न खोज्यो भने हुन्छ त हुँदैन किन भन्दाखेरि यसले चाहिँ डिलिसन सपोर्ट गर्दैन अब चाहिँ हामीले टपल डेटा स्ट्रक्चरले के मेथड्सहरू सपोर्ट गर्छ त्यो हेरौँ है त डिआइआर भन्ने फङ्सनले हामीलाई लिस्ट दिन्छ अपरेसनहरूको मेथड्सहरूको टपल भनेर पास गऱ्यो भने हामीले चाहिँ गर्न सक्ने भनेको दुईवटा मेथड मात्र रहेछ नर्मल मेथड्सहरू चाहिँ काउन्ट र इन्डेक्स जस्तै मैले रिजल्टमा भ्यालुहरू कति छ भनेर काउन्ट गर्न सक्छु रिजल्ट काउन्टमा हाम्रो ए कतिवटा छ काउन्ट गरौँ 10 ए छ किन भन्दाखेरि अघि हामीले 10 मल्टिप्लाई गरेको थियो अब इन्डेक्सले के गर्दो रहेछ एक्चुली यसको हेल्प लिउँ हेल्प इन्डेक्स इन्डेक्सले चाहिँ भ्यालु लिँदो रहेछ टपलमा स्टार्ट पोजिसन कहाँबाट सुरु गर्ने बाई डिफल्ट चाहिँ 0 हुँदो रहेछ र यति आइटमसम्ममा चाहिँ यसले सर्च गर्दै जाँदो रहेछ भनिसकेपछि हाम्रो रिजल्टमा चाहिँ 1A 1A भनेर यसरी सिक्वेन्स छ भने मैले 1 पास गरिदिएँ भने जुन फर्स्टमा भेटिन्छ नि 1 त्यही 1 इन्डेक्स नम्बर चाहिँ रिटर्न गर्छ यसले जस्तो एक्जाम्पलको लागि चाहिँ मैले रिजल्ट ए पास गरेँ भने हाम्रो फर्स्टमा भेटिने ए भनेको त यो हो यसको इन्डेक्स कल्छ 0 1 छ भने चाहिँ 1 रिटर्न हुनुपर्छ अब यहाँ चाहिँ मैले डाइरेक्टली रिजल्ट कल गरेँ रिजल्ट डट इन्डेक्स भन्ने मेथडमा चाहिँ मैले ए पास गर्नुपर्ने थियो भने चाहिँ 1 हुने भयो मैले यहाँ 1 पास गरेँ भने 0 आउनुपर्छ इन्डेक्स किन भन्दाखेरि फर्स्ट अकर्ड हुने 1 भनेको चाहिँ कुन हो त 0 इन्डेक्समा छ तपाईँलाई चाहिँ यति नै हो थ्याङ्क यू फर वाचिङ दिस भिडियो इफ यु लाइक दिस भिडियो प्लिज डु सब्सक्राइब एन्ड सेयर थ्याङ्क यू